बंगलादेशका तीव्र गतिका बलर तन्जिम हसन सकिब अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यवाहीमा परेका छन्। टी20 विश्वकप 2024 आइतबार नेपालका कप्तान रोहित पौडेलसँग झगडा गरेको विषयमा उनी कार्यवाहीमा परेका हुन्। आइसिसीले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनलाई कार्यवाही गरेको जनाएको छ, जसअनुसार उनको म्याच फीको 15% रकम काटिनेछ। सेन्ट भिन्सेन्टमा नेपालले 107 रनको लक्ष्य पछ्याउने क्रममा तान्जिम र रोहित बीच तेस्रो ओभरको अन्तिम बलपछि उक्त घटना भएको थियो। ओपनर कुशल भुर्तेललाई 4 रनमा बोल्ड र अनिल शाहलाई शून्यमा क्याच आउट गर्दै उनले डबल विकेट मेडन राखेका थिए। त्यसपछि उनले पिचको मध्य भागमा आएर रोहितलाई केही भन्न पुगे। रोहितले पनि आक्रोशित हुँदै उनलाई जवाफ तुरन्त फर्काएका थिए। तान्जिमले रोहितलाई हातले धक्का समेत दिएका थिए। तान्जिमलाई लिटन दास र रोहितलाई आसिफ शेखले थप झगडा गर्नबाट रोकेका थिए। उक्त घटना लगत्तै अम्पायरले बंगलादेशका कप्तान नाजमुल हसन सान्टोलाई बोलाएर केही भनेका थिए। आइसिसीको आचार संहिता 2.12 अनुसार खेलाडी र खेलाडी समर्थक बीचको नियम उल्लङ्घन गरेको हुँदा उनी कार्यवाहीमा परेका हुन्। उक्त खेलका म्याच रेफ्री रिचर्डसनसँग तान्जिमले गल्ती पनि स्वीकार गरेका छन्। यता खेलपछि रोहितले उक्त समयमा बलिङ गर्न जान भनेको जवाफ दिएका थिए। नेपाल विरुद्धको खेलमा तान्जिम हसन सकिबले उत्कृष्ट बलिङ गरेका थिए। सो खेलमा उनले 4 ओभरको स्पेलमा 2 मेडन बलिङ गर्दै 7 रन मात्रै खर्चिएर 4 विकेट लिएका थिए। उनले टी20 विश्वकपको एक इनिङमा सबैभन्दा धेरै डट बल गर्ने कृतिमान पनि बनाएका छन्। यद्यपि यो रेकर्डपछि लोफी फर्गुसनले तोडेका थिए, तर यो तान्जिम हसनको करियरको उत्कृष्ट बलिङ स्पेल थियो। उनकै बलमा रोहित ब्याकवार्ड पोइन्टमा 1 रनमा रिशाद हसनबाट क्याच आउट भएका थिए। 24 मध्य 21 बल डट राखेका थिए। बंगलादेशले नेपाललाई 21 रनले हराउँदै समूह डीबाट 6 अङ्कका साथ सुपर 8 स्थान बनाएको थियो। नेपाल 4 खेलमा 1 अङ्कका साथ समूह चरणबाटै बाहिरिन पुग्यो। खेलपछि भएको पत्रकार सम्मेलनमा रोहितले मैदानमा भएको विवादबारे बताएका थिए। तान्जिमको बलिङको प्रशंसा गर्दै कप्तान पौडेलले खेलमा हिट अफ द मोमेन्ट हुने भन्दै सो घटनालाई सामान्य रूपमा लिनुपर्ने बताए, तर सो घटनाको सामाजिक सञ्जालमा निकै विरोध भएको छ। विश्वकपमा आजदेखि दोस्रो चरण अर्थात सुपर 8 खेल सुरु हुँदैछन्। सुपर 8 पहिलो खेलमा आयोजक अमेरिका र दक्षिण अफ्रिका बीच खेल हुँदैछ। यो खेल नेपाली समयअनुसार राति 8:15 एन्टिगुआमा सुरु हुनेछ। 9 संस्करणमा अमेरिका समूह 1 उपविजेता हुँदै सुपर 8 पुगेको हो। अमेरिका सुपर 8 पुग्ने एकमात्र एसोसिएट टोली हो। दक्षिण अफ्रिकाले लगातार विश्वकप खेल्दै आए पनि अमेरिका भने पहिलो पटक विश्वकप खेलेको टिम हो। यी दुई बीचको खेल पहिलो पटक हुन लागेको हो। सेमी फाइनल यात्राको लय कायमै राख्नका लागि दुवै टिमलाई जित आवश्यक छ। सुपर 8 आयोजक अमेरिका र वेस्ट इन्डिजसँगै दक्षिण अफ्रिका, भारत, अफगानिस्तान, बंगलादेश, इङ्ल्यान्ड र अस्ट्रेलिया पुगेका छन्। सुपर 8 खेल जुन 25 तारिकसम्म चल्नेछ। जुन 26 र 27 सेमी फाइनल तथा जुन 29 तारिकमा फाइनल खेल हुनेछ। यसैबीच जारी विश्वकपमा न्युजिल्यान्डको लज्जास्पद हारपछि कप्तान केन विलियमसनले कप्तान पद त्याग गरेका छन्। साथै उनले न्युजिल्यान्डको केन्द्रीय सम्झौता सेन्ट्रल कन्ट्र्याक्टमा पनि अस्वीकार गरेका छन्। केन विलियमसन अब न्युजिल्यान्ड टोलीको नियमित सदस्य नरहने र ठूला प्रतियोगितामा मात्रै खेल्न सक्ने अनुमान गरिएको छ। 2024 टी20 विश्वकपमा केन विलियमसनको नेतृत्वमा रहेको न्युजिल्यान्ड टोलीको प्रदर्शन राम्रो रहेको थिएन। न्युजिल्यान्डको टोली सुपर 8 पुग्न नसकेर समूह चरणबाटै विदा भएको थियो। वेस्ट इन्डिज र अफगानिस्तानसँग न्युजिल्यान्डले लज्जास्पद हार बेहोरेपछि टी20 विश्वकप ट्रफी जित्ने सपना चकनासुर भयो। यही कारण केन विलियमसनले न्युजिल्यान्डको कप्तानीबाट राजीनामा दिएका हुन्। केन विलियमसनले आफूले विदेशी टी20 लिगमा खेल्नुपर्ने भएकाले केन्द्रीय सम्झौता पनि अस्वीकार गरेको बताएका छन्।